पोलिटिक्स इज अ डटी गेम भन्ने पुस्ता पछिल्लो समय राजनीतितिर आकर्षित जस्तो देखिन्छ। आगामी संघीय चुनावका लागि विभिन्न क्षेत्रमा गरेको उम्मेदवारी घोषणाले पनि यसतर्फ संकेत गर्छ। यस्तैमा पर्छन् 30 वर्षीय अब्दुस मिया। राजनीतिका यी नयाँ अनुहारले गोर्खाबाट उम्मेदवारी दिएका छन्, तर उनले यसपालि विपक्षी साझा पार्टी होइन, स्वतन्त्रबाट होइन, एमालेबाट उम्मेदवारी दिएका छन्। प्रश्न यहाँनिर छ, एकाएक काठमाडौँ 6 बाट उम्मेदवारी घोषणा गरिसकेका स्वतन्त्र उम्मेदवारले एकाएक एमाले पार्टीमा किन गएर स्वतन्त्रबाट उम्मेदवारी दिनुको सट्टा एमालेको नेतृत्वबाट रहेको गोर्खाको उम्मेदवारी क्षेत्रबाट प्रचण्डको विरुद्धमा आएर उनले उम्मेदवारी घोषणा गरे? यसको कारण के, वा उनलाई एमाले प्रचण्डको विरुद्धमा गोर्खाबाट किन उम्मेदवारीमा खडा गर्यो? प्रश्न धेरै छन्, तर यसभन्दा पनि बाहिरको अर्को एउटा प्रश्न छ। गोर्खाबाट उम्मेदवारी घोषणा गरेका अब्दुस मियाको थोरै पछाडिबाट फर्केर हेर्दा 2050 सालमा गोर्खामा जन्मेका अब्दुस काठमाडौँतर्फ उनको प्राथमिक शिक्षाको लागि पाइला चालियो। परिवार नै गोर्खाबाट काठमाडौँको बुढा नीलकण्ठमा बसाइ सर्यो अनि बाँकी शिक्षा उनले यहीँबाट अघि बढाए। अब गोर्खा उनले छोडिसकेको अवस्था देखियो। 2 नम्बर, यदि उनले गोर्खा छोडिसकेका छन् भने फेरि गोर्खाबाटै चुनाव लड्नुको कारण के, उद्देश्य के भन्ने कुरा यहाँनिर प्रश्न देखिएन। अब्दुसका अनुसार सामाजिक संस्थामा आबद्धता जनाउने क्रममा उनी सन् 2010मा युथ इनिसिएटिभको सदस्य बने। त्यही संस्थाको उनी बोर्ड अफ डाइरेक्टर हुँदै निर्वाचित अध्यक्षसम्म बने, जति बेला उनी 22 वर्षका मात्र थिए। अरू केही ससाना सामाजिक संस्था सुरु गरेका उनी युथ इनिसिएटिभ अध्यक्षमा भने 6 महिनाभन्दा बढी टिकेनन्, किनभने अब्दुसमा त्यति बेला राजनीतिको चस्का पसिसकेको थिएन। हुन त चस्का पसिसकेको थिएन, तर उनी 6 महिनाभन्दा बढी युथ इनिसिएटिभमा टिक्न सकेनन्। कारण के, यो पनि प्रश्न छ, किन अस्थिरता छ उनीभित्र? नेपालमा वैकल्पिक राजनीति शक्ति चाहिने भन्दै बीबीसी नेपालीबाट रविन्द्र मिश्रले राजीनामा दिएको समय थियो। त्यही समय अब्दुसले पनि इनिसिएटिभबाट अध्यक्ष पदबाट राजीनामा दिँदै राजनीतिमा हाम फाले। मिश्रकै तत्कालीन साझा पार्टीमा जोडिएका उनी त्यो पार्टीको कान्छो केन्द्रीय सदस्य समेत बने। विवेकशील नेपाली दलसँग एकतापछि बनेको साझा विवेकशील पार्टीको युवा संगठनको अध्यक्ष समेत नियुक्त भए। साझा पार्टी विभाजन वा विघटन भएपछि भने उनले स्वतन्त्र उम्मेदवार बने र उनले पार्टी नै परित्याग गरे। अब यहाँनिर उनले पार्टी पनि छोडे अनि एकाएक उनी स्वतन्त्र उम्मेदवार घोषणा गरे आफूलाई। यहाँनिर पनि उनीभित्र अस्थिरता देखिन्छ। फेरि स्वतन्त्रबाट एकाएक एमाले प्रवेश गरिसकेपछि उनी झन अस्थिर देखिएका छन् र उनले गोर्खाको चुनावी प्रचारमा प्रचण्डलाई अस्थिर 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 भनेर उनले अरूलाई कुरा गर्दै आइराखेका छन्, तर आफू अस्थिर भएको कुरा उनले देखिराखेका छैनन्। अब्दुसले अरूलाई गाली गर्नुको सट्टा आफूले राम्रो काम के गर्दैछु अथवा मेरो घोषणापत्रमा के छ, मैले के हिसाबले र कुन तरिकाले परिवर्तन ल्याउन खोजिराखेको छु भन्ने कुरामा उनले त्यसरी चुनावी प्रचार अघि बढाउँदा हुन्थ्यो। जस्तै काठमाडौँमा मेयर बालेन शाहले कसैलाई गाली नगरिकन उनले चुनावी प्रचारलाई अघि बढाएका थिए, वा अहिले सागर ढकाल डडेलधुरामा कसैलाई गाली नगरिकन सजिलै र सहज संस्कारी भएर उनले चुनावी प्रचार अघि बढाइराखेका छन्। त्यस्तै हुनुपर्थ्यो, तर प्रचण्डले यो गरेनन् वा प्रचण्डले त्यो गरेनन्, प्रचण्ड यो भएनन्, प्रचण्ड त्यो भएनन् भनेर गाली गर्दै जाँदाखेरि युवा पुस्ताको अहिलेको नेतृत्वले गाली गरेर मात्रै जित्ने संस्कार जगको जग बसाल्यो भने भोलिको दिनमा हामीले यिनीहरूबाट के अपेक्षा गर्ने? हामीलाई अहिले कसैलाई गाली नगरिकन आफ्नो बाटो हिँडेर राम्रो तरिकाले चुनावी प्रचारलाई अघि बढाउन सक्ने नेता चाहिने हो। खासै हेर्दाखेरि अहिले अब्दुस मियाको चुनावी प्रचारमा भाषणमा जति कुरा हामीले देखिराखेका छौँ ती कुराले पनि खासै राम्रो रिस्पोन्स दिइराखेको छैन, किनभने कसैलाई गाली गरेर जित्ने त संस्कार राम्रो होइन नि, त्यो त पुरानै संस्कार हो। पुरानै संस्कार भनेको पहिलेका नेताहरूले गर्ने
जुन उनीहरूले बनाएका भाँड भैलो थियो त्यसैमा घुमिराखेको त्यसैमा डुलिराखेको अवस्था हो यो। त्यसले गर्दाखेरि अहिलेको नेतृत्वलाई त्यो हक अधिकार छैन। कसैलाई गाली गरेर कसैलाई बेइज्जती गरेर कसैको कुरा काटेर वा कसैको बारेमा लाञ्छना आरोप प्रत्यारोप गरेर जित्ने यो राजनीतिको नयाँ वा नयाँ पुस्ताले गर्ने यो काम होइन। यो पुरानै पुस्ताले गरिराखेको कामलाई नयाँ पुस्ताले अघि बढाएको एउटा गति मात्रै हो। त्यसले गर्दाखेरि एमालेमा प्रवेश गर्नु अब्दुस मियाको लागि एउटा अस्थिरताको पहिचान भयो। त्यो माथि पनि उनले अरूलाई गाली गरेर आक्षेप लगाएर यो त उनले अति नै गरिसके। अब हेर्न बाँकी छ कि गोरखाको जनताले के हिसाबले र कुन तरिकाले अब्दुसलाई भोट दिनेछन्। अब्दुस मियाको बारेमा नकारात्मक कुरा हामीले गर्न खोजेका छैनौँ, तर उनका कमी कमजोरीलाई इङ्गित गर्न जरुरी छ। जस्तै राजनीतिक दलसँग आबद्ध हुनु अघि उनले विभिन्न संस्थाको नेतृत्व गरिसकेका थिए। सन् 2010 नै उनले युवाका क्षेत्रमा सहभागी हुने र नेतृत्व लिने क्रम थालेका हुन्। युथ इनिसिएटिभको सदस्य हुँदै नेतृत्वसम्म पुगेका उनी 2013 युएस एम्बेसी युथ काउन्सिल नेपालका सदस्य थिए। जेनेरेसन चेन्ज अ ग्लोबल नेटवर्क अफ चेन्ज मेकर 2012 पनि उनी थिए। त्यसपछि पब्लिक हेल्थ पढेका मियाको रुचि पब्लिक पोलिसीमा ज्यादा रह्यो। समाजका सम्पूर्ण क्षेत्रको परिवर्तनमा परिश्रम गर्ने चाहनाले उनलाई अमेरिकाको साउथर्न इलिनोस युनिभर्सिटीमा पुर्यायो, जहाँ उनले पब्लिक पोलिसी र गभर्मेन्ट लिडरसिपका विषयमा जुन फेलोसिप लिए। त्यसपछि उनले युवाका लागि सेमिनारहरू गर्न थाले। सेमिनारहरू पछि उनले नेतृत्व विकास कार्यक्रम र तालिमहरू पनि पूर्वदेखि पश्चिमसम्म आयोजना गर्न गइराखे र उनले गरिराखेको अवस्था पनि थियो। उनको युवाहरूसँग प्रत्यक्ष जोडिने माध्यम त्यो थियो र सन् 1999 स्थापना भएको युथ एसियामा पनि उनी आबद्ध थिए। नेपालमा किन पर्याप्त अवसर छैन भन्ने ज्ञान युवाको क्षेत्रमा काम गर्दा गर्दै बटुलेका थिए र उनी गुड गभर्नेन्सको क्षेत्रमा पनि काम गर्दै आएका थिए। उत्तरदायित्व र पारदर्शिताको कुरा आबद्धता संस्थाकै माध्यमले सिकेका उनले थिए। उनले भनेका थिए कि जुन क्षेत्रमा रहेर काम गरेको थिए त्यही क्षेत्रमा राजनीतिको एउटा साथ उनले पाउँदै गए। हुन त यी सबै संस्थाहरूमा उनी जोड्दै गए, छुट्दै गए, जोडिँदै गए, छुट्दै गए, तर यो अस्थिरता उनीभित्र रहिराखेको छ भने अब यो एमालेको चुनावपछि पनि उनी एमालेमा टिकिराख्छन् कि राख्दैनन् भन्ने कुरामा पनि अस्थिरताले उनलाई सङ्कटमा पारेको छ। एमाले के सोचेर भो उनलाई टिकट दियो भन्ने कुरा त एमालेलाई थाहा होला, तर अब्दुस मियाको अस्थिरता यहाँनिर पनि रोकिन्छ भन्ने छैन। किनभने उनी एक ठाउँ अर्को ठाउँ गर्दा गर्दा उनी 10 ठाउँबाट उनी अस्थिर भएर छोड्दै आएका छन्। गोर्खाको अहिलेको उम्मेदवारीमा जनताले हेर्न बाँकी छ कि उनलाई भोट दिने वा नदिने। हुन त प्रचण्डसँग त देश नै दुखी छ, तैपनि अहिले अब्दुस मियाको पनि अस्थिरता हेर्दा त खासै राम्रो रिस्पोन्स आउला जस्तो पनि लागेन।